नमस्कार रातोपाटी अर्थ संवाद हेरेर बस्नु हुने सम्पूर्ण दर्शकलाई स्वागत छ म निकेश खत्री यति बेला देशको अर्थतन्त्र संकटमा छ भनिरहेका छौँ यस्तै हामी बजेटको पूर्व सन्ध्यामा पनि छौँ र स्थानीय तहको चुनावको मुखैमा हामी आइपुगेका छौँ यस्तो स्थितिमा देशको अर्थतन्त्र कस्तो स्थितिबाट गुज्रिरहेको छ हामी बजेटमा कस्ता विषयहरूमा केन्द्रित हुँदाखेरि हाम्रो देशको आयात न्यून गर्नु होला यस्तै स्थानीय तहको चुनावले देशको अर्थतन्त्रलाई कतिको चलायमान बनाउला र देशको अर्थतन्त्रको सङ्कट कुन स्थितिमा छ आज यही विषयसँग सम्बन्धित रहेर नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लसँग कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ कार्यक्रममा स्वागत छ यहाँलाई हस् धन्यवाद आराम हुनुहुन्छ ठिक छु मैले अघि पनि भने हामी चाहिँ लगभग लगभग यति बेला बजेटको ठिक पूर्व सन्ध्यामा छौँ देशमा बजेट बनाउने प्रक्रिया धमाधम चलिरहेको छ होइन यो स्थितिमा आगामी आर्थिक वर्षमा चाहिँ आउने बजेटमा के कस्ता विषयवस्तुहरू समेटियो भने देशको अर्थतन्त्र अझ मजबुत होला भनेर तपाईँहरूले के कस्ता सुझावहरू दिनुभयो खास गरी छ नि हाम्रो देशको बजेट चाहिँ अलिकति ठुलो साइजको बनाउने अनि बिचमा आएर चाहिँ फेरि घटाउने त्यस्तो परम्परा छ त्यस्तो हुनुहुन्न एउटा बजेट चाहिँ चुरुस्त दुरुस्त किसिमको निर्माण गरिनुपर्छ र चाहिँ जति पनि यो हाम्रो भनौँ न बजेटले ल्याएका विनियोजन गरेका विकासका खर्चहरू पनि समयमै हुने होइन र चाहिँ सक्दो यो अर्थतन्त्रलाई चलायमान बनाउनको लागि विशेष किसिमको एउटा रणनीति नै बनाएर हामी जानुपर्छ बजेट चाहिँ घोषणा गर्ने अनि त्यो कतिपय नीति निर्देशका बन्नलाई चाहिँ ढिलाउने कार्यान्वयनको पाटो चाहिँ फिटो हुने त्यो चाहिँ हुनु भएन अब आउने चाहिँ बजेटमा चाहिँ पक्कै पनि एउटा हाम्रो मुलुकले गर्न सक्ने आन्तरिक उत्पादन वृद्धि गरेर निर्यातलाई सक्दो चाहिँ अलिकति छ नि व्यवस्थित गर्ने र चाहिँ हामीले चाहिँ निर्यात आयातलाई चाहिँ अलिकति व्यवस्थित गर्ने निर्यात चाहिँ प्रबन्धन गरिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु र यसको लागि यो आउने बजेटले हाम्रो मुलुकलाई एउटा चाहिँ स्वरोजगार वृद्धि गरी कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्नेतिर ध्यान दिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु चेम्बरले यसपटकको बजेटको पूर्व सन्ध्यामा दिएको सुझाव यो पहिलो होइन अघिल्लो वर्षहरूमा पनि तपाईँहरूले दिनुहुन्थ्यो होइन चेम्बरले हरेक वर्ष सुझाव दिइरहने र सरकारले त्यसलाई बजेटमा नसमेट्ने स्थिति हो अथवा तपाईँहरूले दिएको बजेट चाहिँ सरकारले समेट्ने गरेको छ के छ प्राय हामीले दिएको सुझावहरू चाहिँ समेटिएकै अवस्था छ कतिपय कुराहरू चाहिँ छुट्याउने प्रचलन रहेछ मतलब छ नि तर चाहिँ त्यो छुट्याए पनि किन छुट्टियो त भन्ने कुरा हामीलाई यसो एड्रेस गरियो भनेदेखि होइन अलि राम्रो हुन्थ्यो कतिपय कुरा हामीले यता एकदमै व्यावहारिक किसिमको चाहिँ सुझाव दिइरहेको हुन्छ र चाहिँ मन्त्रालयले चाहिँ त्यो चाहिँ हटाएको पनि अवस्था छ प्राय चाहिँ समेटेको छ भनेको अहिलेसम्म चेम्बरले दिएका अधिकांश राम्रा सुझावहरू बजेटबाट समेटिन्छन् एड्रेस हुन्छ पक्कै पनि एड्रेस भइरहेछ र हामीले पनि एउटा मुलुकको अर्थतन्त्र होइन चाहिँ चलायमान होस् गतिमय बनोस् भन्ने हिसाबले सुझाव दिने हौँ र चाहिँ सरकार पनि हाम्रो सुझावलाई जहिले पनि सकारात्मक दृष्टिले लिने गरेको छ र चाहिँ कार्यान्वयन पनि भइरहेको अवस्था छ एकाध कुरा चाहिँ हाम्रो दृष्टिकोणले हुने कुरा पनि चाहिँ अर्थ मन्त्रालयले चाहिँ छुट्याएको छ र त्यस्तो छुट्याएको कुरा फेरि गत वर्षको छुटिएको यसपालि फेरि पुनः थपेर हामीले दिएका छौँ जुन चाहिँ एउटा करको दायरा बढाउनेको लागि एकाधवटा कुराहरू हामीले सुझाएका थियौँ जस्तो कि भनौँ न एउटा यो नागरिकता दिँदाखेरि नै प्यान कार्ड सँगसँगै दिउँ जसले गर्दाखेरि करको दायरा बढेर जान्छ होइन र चाहिँ कतिपय कुराहरू चाहिँ हाम्रो मुलुकमा चाहिँ हामीले चाहिँ अब 4 लाखदेखि नै होइन करको दायरामा हामी 1% दिन्छौँ भनेदेखि कतिपय सेक्टर यस्तो छ कि 40 लाख 4 करोड कमाए पनि 4 पैसा कर नदिने पनि छन् त्यस्तोलाई पनि समेटको लागि विशेष गरी हामीले पोहोरको साल पनि दिएका थियौँ तर कार्यान्वयन भएन यसपालि पनि दिएका छौँ कि यो घर जग्गा कारोबार गर्दाखेरि कारोबार गर्ने जुन ब्रोकर छ उहाँहरूले चाहिँ लाइसेन्स प्रथाबाट चाहिँ गरिनुपर्छ त्यो भयो भनेदेखि एउटा घर जग्गाको एउटा भ्यालुमा पनि एउटा ट्रान्सपेरेन्सी हुने र चाहिँ सरकारलाई चाहिँ त्यो ब्रोकर कम्पनी मार्फत जस्तो हाम्रो सेयर कारोबार गर्छ नि अब ब्याङ्कको इन्सुरेन्सको हाइड्रोको त्यस्तै किसिमको लाइसेन्स प्रकरण गर्यो भनेदेखि त्यसबाट पनि मुलुकलाई अरबौँ कर जस्तो उठ्छ भन्ने कुरा पुनः पनि यसपालि पनि दिएका छौँ यस्तो कुरा चाहिँ छुट्टिनु नहुने कुरा छुट्यो भन्ने कुरा भनेका छौँ उहाँहरूले यसपालि चाहिँ आशा छ यसपालि चाहिँ समेटला यो क्षेत्रलाई जस्तो विदेशमा हामीले हेऱ्यौँ भने रियल इस्टेट सेक्टर चाहिँ सबैभन्दा बढी कर उठाउने राजस्व सङ्कलन गर्ने क्षेत्र मानिन्छ होइन हाम्रो देशमा चाहिँ त्यो स्थिति छैन जसरी तपाईँले भन्नुभयो जग्गाको कारोबार गर्दा लाइसेन्स दिनुपर्ने व्यवस्था गरियो भने राजस्वको दर बढ्ला करको दर बढ्ला भन्नुभयो होइन त्यसको दायरा बढ्छ भन्नुभयो
यो स्थिति चाहिँ भनेको नेपालमा घर जग्गा कारोबार गर्दाखेरि त्यसलाई लाइसेन्सिङ नगर्नुको कारण चाहिँ के होला सर अहिलेसम्म सरकारले ध्यान नपुर्याएको छ भनेदेखि अब घर जग्गा कारोबारमा अब सरकारले चाहिँ एउटा भनौँ न 4.5% यो न महानगरभित्र 5% कर राजस्व लिने चलन चाहिँ छ मेरो भने त्यतातिरको भन्दा पनि विशेष गरी कारोबार गर्ने व्यक्ति जसको नागरिकता पनि छैन प्यान कार्ड पनि छैन होइन त्यो स्वदेशी पनि हुनसक्ने विदेशी पनि हुनसक्ने त्यस्तो गरिनुहुन्न त्यसलाई व्यवस्थित गरेर लाइसेन्स दिएर सरकारको चाहिँ एउटा ढुकुटीमा राजस्व पनि आउने र चाहिँ यो लाइसेन्स प्रथा गऱ्यो भनेदेखि घर जग्गा कारोबार चाहिँ यो भूमाफियाले अर्काको नाममा चाहिँ भएको कसो अर्को नाममा राखेर यो चाहिँ कारोबार गर्ने त्यस्तो पनि हट्छ होइन यसलाई व्यवस्थित हुन्छ यसलाई गरिनुपर्छ भन्ने कुरा चेम्बरको तर्फबाट हामीले सुझाएका छौँ र आशा छ यो बजेटले समेट्ला सरलाई मैले फेरि सुझावकै विषयमा केन्द्रित गरेँ तपाईँहरू निजी क्षेत्रका छाता सङ्गठन धेरैवटा हुनुहुन्छ होइन ती प्रत्येक छाता सङ्गठनले बजेटमा सरकारलाई सुझाव चाहिँ यस्तो यस्तो ल्याउनुपर्छ भनेर बजेटको सुझाव चाहिँ दिने गर्नुहुन्छ होइन तर सबै सङ्घ संस्थाहरू एक एकलाई गएर सुझाव दिनुहुन्छ यो जति पनि छाता सङ्गठनहरू छन् जति सङ्घ संस्थाहरू छन् ती सबै एकीकृत भएर एउटा बलियो सुझाव दियो भने सरकारले समेट्ने आधार पनि अलिक बलियो हुन्थ्यो कि प्राय प्राय कस्तो छ भनेदेखि यो छाता सङ्गठन छ नि हाम्रो नेपाल चेम्बर अफ कमर्स सबभन्दा पुरानो संस्था 2007 स्थापना भएको यो संस्था हो होइन यो चाहिँ पक्कै पनि यो हाम्रो चाहिँ छाता सङ्गठनहरू फरक फरक भए पनि तर अर्थतन्त्रको विषयमा मुलुकको लागि गर्ने काम गर्दै भए एकै किसिमको छ र चाहिँ सुझाव पनि एकै खालका जान्छन् त्यसमा कुनै ऊ छैन र चाहिँ हामीसँग चाहिँ विशेष गरी चेम्बरसँग खुद्रा होइन एसएमएस महिला उद्यमीदेखि तल तल तह तहको सम्म पनि हामीले समेटेका छौँ माथिल्ला मजोला पनि हामीसँग छ होइन र चाहिँ हाम्रो कुरा चाहिँ विशेष गरी सम्पूर्ण तह तहकामा बाट चाहिँ एउटा राय सुझाव लिएर चाहिँ सरकारले दिने गरेका छौँ र चाहिँ यो हाम्रो राय सुझावलाई चाहिँ सरकारले चाहिँ राम्रो रूपले ग्रहण गरेको अवस्था छ र चाहिँ अन्य संस्थाहरूले दिएको पनि गरिरहेको होला राम्रै नै उहाँले पनि दिनुहुन्छ यसमा कुनै हाम्रो यो विषयमा दुविधा छैन मुर्कुको अर्थतन्त्र चाहिँ उकास्नको लागि देश विकासको लागि होइन र चाहिँ हामी आम जनताको हितको लागि दिने कुरामा फरक आशय दिने भने त प्रश्नै आउँदैन एकै खालको जान्छन् तर संस्थागत दृष्टिकोण फरक हुँदैन भन्ने कुरा राख्न चाहन्छु ओके नेपालले प्रत्येक वर्ष एकदमै ठुलो व्यापार घाटा बिहोर्दै आएको छ वैदेशिक व्यापारमा होइन यो वर्ष पनि हामीले लगभग 9 महिनासम्म 14.5 खर्ब जतिको आयात गरिसक्यौँ यसको अर्थ 11 खर्बभन्दा बढी हामीले वैदेशिक व्यापारमा घाटा बिहोरेका छौँ तपाईँहरूले दिएको बजेटको सुझावमा यस्ता के विषयहरू समेटिनुपर्छ भनेर भन्नुभएको छ जसले चाहिँ नेपालको वैदेशिक व्यापार घाटा न्यूनीकरण गरोस् अब हाम्रो मुलुकले के छ भने यो हाम्रो देश चाहिँ अलिकति चाहिँ आयात बेसमै चलिरहेको विगतका वर्षहरूमा हामी चाहिँ त्यो आयातबाट आएको कस्टमबाट रमाइरहेको अवस्था छ होइन अझै पनि त्यो पथमा छौँ तर अहिले चाहिँ अलिकति नवीनतम सोच हामीले ल्याउनु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु किन भन्दाखेरि हाम्रो व्यापार घाटा चाहिँ झन्डै 9 गुणा होइन छ हाम्रो चाहिँ निर्यातभन्दा आयात धेरै 9 गुणाले भइरहेछ भनेदेखि यसलाई चाहिँ एउटा व्यवस्थित पक्कै पनि आयातलाई व्यवस्थित गरेर निर्यात प्रवर्धनका साथसाथै उत्पादनशील क्षेत्रमा हामी जानैपर्छ र चाहिँ हाम्रोमा के सम्भव छ र हामीसँग भएको चाहिँ यो प्राकृतिक भनौँ न यो मुलुकले दिएको स्रोत र साधनहरूलाई चाहिँ हामीले उपयोग गरी उत्पादन क्षेत्र चाहिँ हामी वृद्धि गर्नुपर्छ यसको अलिकति हामी चुकिरहेको अवस्था छौँ तत्कालको लागि चाहिँ हामीले भनौँ न अब यसो हेऱ्यौँ भनेदेखि 300 अर्बभन्दा माथि खाद्यान्न लगायत खाद्यान्न सामग्रीहरू आयात छ कृषि होइन त्यस्तै चाहिँ तपाईँको पेट्रोलियम पदार्थ पनि 200 अर्बभन्दा माथि छ होइन यो चिजलाई अलिकति कसरी घटाउन सकिन्छ भन्ने कुरा हाम्रो राष्ट्रिय नीति हुनैपर्छ बन्नैपर्छ यो बजेटमा भन्ने कुरा राख्न चाहन्छु कृषि क्षेत्रमा चाहिँ हामी छिटै नै अलिकति हामी फड्को मार्न सक्छौँ यसलाई होइन किन भन्दाखेरि 3 महिना 6 महिनामै यो कृषि क्षेत्रमा चाहिँ रिजल्ट आउँछ जुन किसिमको एउटा हाम्रो भनौँ न चाहिँ जमिनहरू पनि तपाईँको चाहिँ बाँझो रहेको अवस्था छ यो राखिनु भएन होइन एउटा भूमि ब्याङ्कको कन्सेप्ट ल्याएर डेभलप गर्छु भने गत वर्षको बजेटमा भने पनि यो कार्यान्वयनको पाटो अलिक फिटलो भयो र हामी कहाँ चाहिँ एउटा के छ भन्दाखेरि अलिक दुखेछ
सरकारको चाहिँ नेतृत्व परिवर्तन हुनासाथै सरकारी नीति पनि सँगसँगै परिवर्तन हुने प्रचलन छ. यसो नहोस्, कतिपय कुरा वैज्ञानिक छ, राम्रो छ भने त्यसलाई संशोधन गरौँ, अन्यथा चाहिँ राम्रो लेगेसी चलेकोलाई चाहिँ हामीले कन्टिन्युटी दिनुपर्छ, गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु. अहिले हामीले यो जुन किसिमको एउटा महँगी बढिरहेछ, जुन व्यापार घाटा चुलिएको छ, त्यसलाई गर्न सक्ने, तत्कालै गर्न सक्ने हामी कृषि, जलस्रोत, पर्यटन लगायत आइटी सेक्टरमा पनि केही न केही होइन हामीले त्यतातिर पनि व्यवस्थित गरेर अगाडि बढ्न सक्छौँ. र चाहिँ जुन किसिमको एउटा अहिले आप्रवाह घटिरहेछ हाम्रो डलरको, त्यसलाई पनि एउटा एट्र्याक्सन दिएर एउटा चाहिँ आप्रवाह चाहिँ बढाउने र ब्याङ्किङ च्यानलबाट आउने व्यवस्था चाहिँ गर्नुपर्छ, यो बजेटले एड्रेस गरिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु. पछिल्लो समय नेपाल चेम्बर अफ कमर्सले तपाईँको नेतृत्वमा देशमा कृषि व्यवसाय एकदमै फस्टाउनु पर्छ भनेर एउटा अभियान नै चलाउनु भएको छ होइन. तपाईँ चेम्बर मातहतका सबै जिल्ला स्तरीय चेम्बरहरूलाई तपाईँहरूले अनौपचारिक अथवा औपचारिक रूपमा पनि कृषि क्षेत्रलाई अगाडि बढाऊ है भनेर भनेको स्थिति छ. कृषि क्षेत्रमा जस्तो सरकारले राज्यले नदेखेको त्यस्तो के देखिराख्नु भएको छ तपाईँले, कि तपाईँले यति धेरै अभियान चलाइराख्नु भएको छ कृषि क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर खुलाइदिनुहोस् न. खास गरी के छ भनेदेखि हामी एउटा कृषि प्रधान मुलुक, हाम्रो चाहिँ जनता झन्डै 65-66% चाहिँ कृषिमा निर्भर छ. भन्दाखेरि हामीले यो खाद्यान्न आयात गर्नु त दुःखको कुरा हो होइन. एउटा मोडालिटीको राम्रो एउटा कुनै कन्ट्रीले राम्रो गर्छ भने त्यसको पनि पाठ सिक्नुपर्छ हामीले. जस्तो इजरायलले चाहिँ त्यहाँको जनता केवल 1.72% कृषिमा इन्भल्भ हुनुहुन्न रहेछ उहाँहरू होइन. भन्दाखेरि आफ्नो मुलुकलाई आत्मनिर्भर बनाएर विश्वलाई निर्यात गर्छ भनेदेखि हामी कृषि प्रधान मुद्दे यत्रो जनशक्ति हामी कृषिमा भए तापनि हामी आयातमा छौँ भनेदेखि किन भएन भन्दाखेरि हामीले पक्कै पनि हाम्रो जुन प्राकृतिक किसिमको पौराणिक किसिमको खेतीपाती छ ठिक छ, र त्यही अनि थप आउँदा दिनहरूमा हामीले के गरौँ भने यसलाई चाहिँ आधुनिकरण, यान्त्रिकरण, वैज्ञानिकरण उनीहरूले कसरी वृद्धि गरेर भन्ने कुरामा हामी फोकस हुनुपर्छ. हेर्नुहोस् होइन, अब चाहिँ त्यो इजरायलको कुरा नफेरि थप्छु कि त्यहाँ त 1000 मिटर चाहिँ डिप बोरिङ गरेर पानी निकालेर खेती गरेर भन्दाखेरि त हामी त यहाँ खोला नाला होइन खोल्चा 50 मिटर जति खनै पनि पानी आउने ठाउँ छ भनेदेखि यो ठाउँमा हामी चुकिनु भएन. यसलाई चाहिँ व्यवस्थित रूपमा राम्रो कन्ट्रीले गरेको त्यसको चाहिँ मोडालिटी हामी कहाँ लागू गरेर यो कृषि उत्पादन वृद्धि गर्नुपर्छ, र चाहिँ यो क्षेत्रमा चाहिँ पक्कै पनि हामी आत्मनिर्भर बन्नैपर्छ कृषि प्रधान मुलुकले भन्ने कुरा राख्न चाहन्छु भनेदेखि. अर्को कुरा चाहिँ हामीले सक्ने हामीसँग भएको अपार यो जुन जलस्रोत छ, यो जलस्रोतलाई चाहिँ हामीले एकदमै तपाईँको चाहिँ ध्यान दिएर उत्पादन सक्दो यहाँ उत्पादन गरेर स्वदेशमै उपभोग गर्ने, घर घरमा चुलो चुलोमा इलेक्ट्रिफिकेसन गर्नु पऱ्यो होइन, विद्युतीय गाडीहरू चाहिँ हामी कहाँ प्रचलनमा ल्याउनु पऱ्यो, त्यो हुनासाथ हामी पेट्रोलियम पदार्थ जुन आयात छ त्यसलाई चाहिँ घटाउन सकिन्छ होइन. त्यतातिर हामीले फोकस हुनुपर्छ भनेदेखि हामीसँग चाहिँ उत्पादन र चाहिँ उपभोग गरेर पनि बेसी भएको बढी भएको बिजुली चाहिँ पक्कै पनि हामी निर्यात गर्नुपर्छ. यसको पहल अहिले चाहिँ भइरहे पनि छ होइन, झन्डै यो 39 मेगावाट चाहिँ भइ नै सकेको अवस्था छ होइन. फेरि सामान्य प्रधानमन्त्रीको भारमा फेरि 345 मेगावाट अर्को थपिएको छ, र चाहिँ हामीले हाम्रो शक्ति यो जलस्रोतमा चाहिँ म्याक्सिमम् हामीले लगानी गर्ने, र त्यो जुन एउटा यो विदेशमा काम गर्ने हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँको रेमिट्यान्स ब्याङ्किङ च्यानलबाट पठाउँदाखेरि उहाँले एउटा स्टिमुलस प्याकेज जस्तो होइन 5-10% उहाँको इच्छा अनुसार सक्दो उहाँको गच्छा अनुसार होइन त्यो हाइड्रो पावर पूर्वाधार विकास जस्तो क्षेत्रमा आइपिओ एफपिओ भर्न लगाएर एउटा वैदेशिक रोजगार कोषै एउटा खडा गरेर पिपिपी कन्सेप्टमा यो मुलुकलाई अगाडि बढ्यो भनेदेखि हामीले चाहिँ यो रेमिट्यान्समा जुन छ घटिरहेको आप्रवाह त्यसलाई पनि बढाउन सकिन्छ, अनि हामी चाहिँ एउटा उत्पादनशील भएर आत्मनिर्भर पनि बन्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु. अहिलेसम्म हामी बजेटमा तपाईँहरूले दिएको सुझाव र सरकारले के कस्ता विषयहरू समेटियो भने बजेटबाट हामी चाहिँ वैदेशिक व्यापार घाटा घटाउने र हाम्रो अर्थतन्त्र कसरी अगाडि बढाउने भन्ने विषयमा केन्द्रित रह्यौँ. अब कुराकानी गरौँ देशको वर्तमान आर्थिक स्थितिको बारे. चेम्बरको नजरमा चाहिँ अहिले देशको अर्थतन्त्र कुन स्थितिमा छ, कस्तो हालतमा छ अहिले? यस्तो छ, अब हामी त्यति साह्रो डराइहाल्नुपर्ने अवस्था छैन. हामीसँग चाहिँ 6 महिना 27 दिनलाई पुग्ने बिओपी छ होइन,
हामी सँग त्यतिको डलर हामीसँग छ र चाहिँ अहिले चाहिँ यो बीओपी लाई पनि एउटा मेन्टेन गर्ने हैन 6 महिनामा घट्न नलिने गरी चाहिँ यो आयात पनि व्यवस्थित गर्नुपर्छ हेर्नुस् किन भन्दाखेरि कुन जिने कुन नने कुनै किसिमको हेलहरु तुर्ती सुर्ती यो मङ्गो रक्सी यस्तोलाई चाहिँ केही फरक पर्दैन तर अन्य सेक्टरमा यसलाई यति सम्मको लाई दिने यतिलाई नलिने भन्दाखेरि कतिपयको उद्योग व्यवसायमै इम्प्याक्ट पर्न सक्छ हैन बरु कोटा प्रणालीबाट चाहिँ ठक्क ठक्क मिलाएर सबै क्षेत्रलाई दिने र बीओपी पनि मेन्टेन होइन आप्रवाह त भइरहेको छ नि आफ्नो बिओपी मेन्टेन गरेर चाहिँ यो अलिकति आयातलाई पनि चाहिँ व्यवस्थित गर्नुपर्छ र अर्को कुरा चाहिँ हामी कहाँ चाहिँ के छ एउटा गर्नै पर्ने कुरा म के राख्न चाहन्छु भन्दाखेरि हामी कहाँ चाहिँ आयात भनेपछि जुनसुकै पनि वारवारी आउने किसिमको चलन छ र निर्यात गर्दाखेरि हाम्रो चाहिँ क्वालिटी ठिक भएन भनेर चाहिँ रिजेक्ट हुने अवस्था छ भनेपछि भन्सारको मुख्य नातामा अन्तर्राष्ट्रिय लेभलको एउटा क्वारेन्टाइन ल्याब स्थापना गर्ने त्यसरी गर्यो भनेदेखि तपाईँको त्यो आयात पनि जे पाए त्यही हुन पाउने त्यहाँतिर क्वालिटी चेक हुन्छ नि त नहुने कुरा त रिजेक्ट हुन्छ भनेदेखि अनि त्यसबाट चाहिँ हाम्रो क्वारेन्टाइन ल्याबमा चेक गरेपछि अन्तर्राष्ट्रिय लेभलको त्यो प्रयोगशाला भएपछि त्यहाँ आएको रिपोर्ट अन्तर्राष्ट्रिय सेक्टरमा पनि हुने भएकोले हाम्रो निर्यात पनि प्रबन्धन हुन्छ भन्ने कुरा राख्न चाहन्छु यतातिर यो बजेटमा सरकारले एड्रेस गरिनुपर्छ भनेर पनि सुझाएर छौँ र चाहिँ आशा छ यसपालि चाहिँ धेरै किसिमको एउटा मुलुकलाई आत्मनिर्भर उत्पादनशील र चाहिँ आयात निर्यातलाई व्यवस्थित गर्ने किसिमको प्याकेज आउँछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ जस्तो यसमा चाहिँ हाम्रो के छ भने एकातिर हामी आयात बढ्यो भनेर कराइराखेका छौँ डराइराखेका छौँ अर्कोतिर चाहिँ राज्यले सरकारले बजेट मार्फत कम्तीमा 10 खरब रुपियाँ चाहिँ भन्सार राजस्व उठाउने सङ्कलन गर्ने भनेर लक्ष्य पनि तोक्छ यसले निजी क्षेत्रले तिमीहरू जतिसक्दो आयात बढाऊ भनेर सरकारले एकातिर प्रोत्साहन पनि गरे जस्तो देखिन्छ अर्कोतिर आयात चाहिँ बढिराख्यो भनेर पनि सरकार आफै फेरि आयात बन्द गर्नका लागि वस्तुको सूचीहरू सार्वजनिक गर्छ कि यी वस्तुहरू आयात गर्न पाइँदैन भनेर यसलाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ होइन यस्तो छ कि अहिले हामीले विगतदेखि नै हामी भन्सार राजस्वबाट अर्थतन्त्र चलाइरहेको मूल झन्डै भन्सार राजस्वबाट 47-48% राजस्व चाहिँ हाम्रो परिचालनको लागि त्यहाँबाट आउँछ भन्दाखेरि सरकारले एकैचोटि हरेक कुरामा स्वार्थै झार्न चाहिँ सकिँदैन यसलाई व्यवस्थित गरेर आउने वर्षहरूमा हामीले चाहिँ उत्पादन चाहिँ वृद्धि गरेर आयातलाई चाहिँ अलिकति व्यवस्थित नै गर्नुपर्छ नत्र भने हामीले स्वदेशमा उत्पादन विशेष गरी भनौँ न खानेकुरा यस्तो यस्तो क्षेत्रमा हामीसँग भएको एउटा नेचुरली भएको चिजलाई प्रवर्धन गर्न सकेन भनेदेखि आउन दिन हामीलाई निकै कठिन हुनसक्छ र चाहिँ यसको लागि हामीले बजेटमा पनि सुझाएका छौँ सरकार पनि सकारात्मक छ र आउने दिनमा हामीले पक्कै पनि यो मुलुक दिन प्रतिदिन उत्पादनशील र चाहिँ निर्यातमुख बन्नेछ भन्ने कुरा म राख्न चाहन्छु जस्तो यही बिचमा मैले सरलाई यो हामी कतिपय वस्तुमा चाहिँ आत्मनिर्भर उन्मुख छौँ र कतिपय वस्तुको उत्पादनमा हामी आत्मनिर्भरै छौँ जस्तो जुत्तामा हामी लघु लघु 60% चाहिँ यहीँ उत्पादन हुन्छ भनिन्छ यस्तै अन्य पनि धेरै प्रकारका वस्तु छन् ती वस्तुहरूको सरकारले सूची निकाल्ने सर्टलिस्टेड गरेर यी वस्तुको आयातमा चाहिँ भन्सार दर बढाउने अथवा आयात रोकिदिने किनकि देशको उद्योग पनि प्रोत्साहन हुने संरक्षण हुने आयात पनि घट्ने भनेर सरकारले यस्ता कदम किन नचाले होला सर होइन यसमा जुत्ताको विषयमा त प्रायः प्रायः हामीले जुत्ताको कच्चा त सबै 100% आयातमै छ होइन तर चाहिँ उत्पादन प्रबन्धनको लागि सरकारले उद्योगमा आउने कच्चा पदार्थ तयारीभन्दा एक तह घटाएकै अवस्था छ होइन अब यहाँ हाम्रो चाहिँ उद्यमीले पनि एउटा क्वालिटी आफ्नो ब्रान्ड इमेज क्रिएट गरेर उत्पादन गर्नुपर्छ यतातिर चाहिँ ग्रेजुअली हाम्रो चाहिँ अलिअलि निर्यात पनि भइरहेछ अहिले जुत्ताहरू नेपाली जुत्ता राम्रो पनि छ त्यसको साथसाथै मैले चाहिँ अरू अन्य क्षेत्रमा पनि जानु पऱ्यो म विशेष गरी खानेकुरामा चाहिँ भोक म चाहिँ मरी मुलुकमा नपरोस् खाद्यान्न सेक्टरमा हामी आत्मनिर्भर बन्नेतिर यो मुलुकले चाहिँ एउटा अग्रसरता लिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु ओके यही समयमा हाम्रो रेमिट्यान्स पनि घटिरहेको छ कोरोना महामारीले गर्दा विदेशबाट घुम्न आउने पर्यटकहरूको सङ्ख्या पनि कम भइरहेछ पछिल्लो समय बढे पनि यस्तो स्थितिमा हाम्रो निर्यात पनि एकदमै न्यून छ कछुवा तालमा छ निर्यात होइन अनि आयात चाहिँ हाम्रो खरायो गतिमा छ अहिलेको स्थितिमा हामीले विदेशबाट डलर कमाउनको निम्ति त के कसो गर्दाखेरि ठिक होला यसमा चाहिँ के छ भन्दाखेरि सरस्वती छ नि अहिले अब न्यू नर्मल भनौँ न होइन कोभिड अगाडि नर्मल अवस्थाको कम्पेयर गर्दाखेरि हामीले चाहिँ भनौँ न 75-76 सालतिर झन्नै 66-67 करोड डलर जस्तो रेमिट्यान्स मन्थली आउँदो रहेछ होइन अहिले यो विगत यो वर्षको 8 महिनाको कम्पेयर गर्दाखेरि झन्नै 78 करोड चान्चुन चाहिँ रेमिट्यान्स आइरहेछ भन्दाखेरि त
normal अवस्था में ना यो न्यू normal में चाहे dollar आप्रवाते हैं बेसिस हाँ बेसिस हाँ कोविड को time 20 वर्ष तक हैं कि वो बना के दी तब आई को totally चाहे तब आई को आयात पर नहीं बनना वे को अवस्था था रहा हमरा युवा रुपनी चाहे घर फर के रहते थे नहीं वहाँ को तालाब रिजर्व है को पैसा लिया धमा धम आये रे को अवस्था कर त्यों बिलाम चाहे भट्टे हम लोग चाहे उड़ा आप्रवा डॉलर को बड़े को हो अन्य था हम ही यो डर लगने पर नहीं अवस्था थे हमारा सही नो हम लोग बीओपी मेंटेनेंस है ना रहते और पनी ये उड़ा मेरे अग्नि पनी बनी सके उड़ा युवा को रहते हैं उड़ा सोर विदेशी रोजगार कसे बनाएर यो रेमिटेन्स लाई चाहिँ ग्रीन च्यानल बारे ल्याउने काममा लाऊ भन्ने कुरा चाहिँ मैले अघि पनि राखिसकेँ यसलाई अलिकति सरकारले प्रायोरिटी दिनुपर्छ दिने वचन पनि दिनुभएको छ होइन यो हुन्छ पनि होला आउने बजेटले एड्रेस गर्छ यो भयो भनेदेखि हामी चलायमान छौँ हेर्नुहोस् त्यति ऊ छैन हामी नेचुरल्ली हामी सम्पन्न छौँ कुनै मुलुकसँग हामी कम्पेयर गर्नुपर्ने अवस्था छैन एउटा अलिकति हामीले एउटा ट्रेडिसनललाई अलिक चाहिँ मेन्टेन गरेर अघि नवीनतम सोच पनि त्यसमा थपेर हामी अगाडि बढ्नुपर्छ र चाहिँ हामी उत्पादनशील बन्नको लागि पक्कै पनि कम्मर कसेर आम जनता यो निजी क्षेत्र सरकार चाहिँ लाग्नुपर्छ भन्ने कुरा राख्नु बिचमा नेपाल राष्ट्र ब्याङ्कले तीन पटक गरेर धेरैवटा वस्तुहरूको सूची सार्वजनिक गरेको यी वस्तुको आयातमा कडाई गर्ने 100% मार्जिन राख्ने भनेर होइन त्यसपछि फेरि पछिल्लो समय नेपाल सरकारले आधिकारिक रूपमै राजपत्रमा सूचना सार्वजनिक गरेर 10 वस्तुहरू चाहिँ आयात गर्न नपाउने भनेर सूची नै तयार पार्यो यो बिचमा निजी क्षेत्र कतिको अन्यलमा पर्यो कि कुन वस्तु आयात गर्न पाइने कुन वस्तु आयात गर्न नमिल्ने भनेर अब सरकारले जुन 10 आइटम गजेटमै निकाल्यो त्यसमा बोल्ने कुरै भएन यो साथमा होइन सरकारले ल्याएको कुरा अक्षरश पालन गर्नै पर्यो तर मैले अघि नै पनि भने हामीले आयातलाई व्यवस्थित गरिनै पर्छ र कुनलाई दिने कुनलाई नदिने भन्दाखेरि पनि तपाईँको एकदमै हेल्थ ह्याजर्ड किसिमको छ भने त्यसलाई बिर्सिनु होइन मुलुकमै उत्पादन गरौँ न किन चाहियो तपाईँहरूले चाहिँ विदेशीको जोनी वाकर हुस्की होइन किन चाहियो त्यो चुरोट खैनी होइन पराग सराग यस्तो किन चाहियो यस्तो कुरा चाहिँ टोटल्ली बिर्सिदिउँ होइन कतिपय कुरा अब हिराको पनि आयातको कुरा अहिले रोकेको छ नि 10 हिरा पनि अब मुलुकमा चाहिँ दाल चामल तरकारीको लागि व्यवस्था औषधिको लागि गर्ने कि हिराको लागि गर्ने भन्दाखेरि मुलुकले त प्रायोरिटी सेक्टरमा जानु पर्यो यस्तो कुरामा मैले चाहिँ यस्तो कुरामा सरकारले कुरो चाहिँ सही छ राम्रो छ होइन यो असारसम्म मैले ल्याइ नै सकेको अन्य कुरामा चाहिँ के छ भन्दाखेरि एउटा हामी एउटा आयातलाई थप्पै बन्द गर्दाखेरि चाहिँ अलिकति हाम्रो राजस्व पनि खर्च व्यवस्थित गरेर मिलाएर कोटा अनुसार बिओपी नघटाइकन आयात चाहिँ गरि नै दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु होइन अर्को कुरा चाहिँ यो हामीले जुन किसिमको एउटा अहिले भनौँ न एउटा यो आयात निर्यातमा गर्ने कुरामा चाहिँ यो एक्सपोर्ट पनि प्रमोसन साथसाथै लगिनुपर्छ त्यो क्षेत्र पनि एउटा सरकारले भ्यालु एडिसन अनुसार निर्यातकर्तालाई चाहिँ प्रोत्साहन गरिनुपर्छ र चाहिँ हामीले सक्ने कुराहरूमा चाहिँ एउटा बोली र व्यवहारमा एउटै हुनुपर्छ यहाँ अलिकति हामी कहाँ चाहिँ बोली र व्यवहारमा फरक छ यस्तो हुनुहुन्न भन्ने कुरामा राख्न चाहन्छु हुन्छ हामी चाहिँ करिब करिब कार्यक्रमको अन्तिमतर्फ आइसकेको छौँ र अब हामी यो स्थानीय तहको निर्वाचनतर्फ अलिकति केन्द्रित रहँ लगभग लगभग हाम्रो कोभिड महामारीको कारण लगभग खत्तम बनिसके भनौँ अथवा अलिक नाजुक स्थितिमा पुगेको हाम्रो अर्थतन्त्र यति बेला स्थानीय तहको निर्वाचनले केही चलायमान बनाउँछ कि भन्ने आश राखेका छौँ यसलाई तपाईँले विश्लेषण गर्नुपर्दा कसरी गर्नुहुन्छ पक्कै पनि हामी खत्तमै त होइन हाम्रो मुलुक चाहिँ एकदमै हामी आम नेपाली चाहिँ एउटा आत्मनिर्भर के हुन्छ एउटा इम्युन पावर छ नि आत्मशक्ति भएको हामी छौँ र चाहिँ जुन किसिमको एउटा कोभिडले चाहिँ अर्थतन्त्रलाई अलिकति हामीलाई खुम्च्यायो अथवा अलिकति अर्थतन्त्रको चेनलाई भत्काइदियो त्यसको धमाधम रिभाइभ पनि हुनेछ होइन कतिपय कुराहरू चाहिँ दिनानुदिन सुध्रेर आइरहेको अवस्था छ भनेदेखि यो स्थानीय चुनावले गर्दाखेरि आम नेपालीमा एउटा ऊर्जा र चाहिँ प्रजातन्त्रको डेमोक्रेसीको प्र्याक्टिस पनि हुने होइन र चाहिँ यो अर्थतन्त्र पनि चलायमान बनेर गएको अवस्था छ यसले चाहिँ सकारात्मक मुलुकमा सन्देश पनि ल्याउँछ नयाँ नयाँ चाहिँ भनौँ न मुलुकलाई चाहिँ हाक्ने स्थानीय नेताहरू पनि उत्पादन गर्छ भनेदेखि उद्योग व्यवसायमा पनि अलिकति यसले केही टेवा दिएको अवस्था छ राम्रो छ आउँदा दिनमा झनै राम्रो भएर जान्छ भन्ने कुरा राख्न चाहन्छु निजी क्षेत्रलाई चाहिँ स्थानीय तहको निर्वाचन र राष्ट्रिय जुनसुकै तहको निर्वाचन आए पनि राजनीतिक दलहरूले निजी क्षेत्रसँग चन्दा उठाउने अथवा चुनाव खर्च जुटाउने काम गर्छन् यसपालिको निर्वाचनमा यो स्थानीय तहको निर्वाचनमा त्यस्तो स्थिति कतिको छ होइन होइन हामीले त्यस्तो कुनै त्यस्तो किसिमको कुनै अब
प्रेसर पनि छैन हामी चाहिँ भोट दिने हो नोट दिने वाला होइन हेर्नुस् है किनभने कोही कतिपय मान्छे चाहिँ एउटा लिप्सर र एकैचोटि स्वार्थ माथि आएर चाहिँ कमाउने प्रविधिका हुन सक्छन् भने हामी भर्याङ चढेर हिँड्ने स्टेप स्टेप बाई जाने र मुलुकको अर्थतन्त्रलाई चाहिँ कसरी उकास्न सकिन्छ भन्ने दृष्टिकोण राख्ने र चाहिँ एउटा अनुशासित हामी व्यवसाय हौँ उद्यमी हौँ र चाहिँ हामी फजुलमा कसैलाई पनि आफ्नो पसिनाको कमाइ दिनेवाला छैन दबाब त आउँछ होला अथवा हामीलाई चाहिँ यदि चुनाव सहयोग चाहिन्छ भनेर तपाईँलाई पटक्कै आएको अवस्था छैन भनेको पनि छैन ओके हुन्छ कार्यक्रममा चाहिँ यहाँले आफ्नो अमूल्य समय दिएर हाम्रा दर्शकहरूलाई अर्थतन्त्रको विषयमा अनि त्यसपछि पछिल्लो देशको स्थिति कस्तो छ भनेर चाहिँ बताइदिनु भयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर हस् तपाईँलाई पनि धन्यवाद Thank you.